तपाईले के बुझ्नुस् भने यदि तपाईको जीवनमा कमजोरी नै कमजोरी छ, रोगै रोग छ, समस्यै समस्या छ भने यो तपाईको समस्या नहुन सक्छ है। खुसुको भन्ने तपाईको जीवनमा रोगै रोग छ, चिन्तै चिन्ता छ, तनावै तनाव छ, गाह्रै गाह्रो छ भने यो समस्या तपाईको नहुन सक्छ। यो समस्या तपाईले जसमाथि भरोसा गर्नुहुन्छ, जसमाथि आस्था श्रद्धा गर्नुहुन्छ, त्यो मान्छेको ऊर्जाले तपाईलाई यसरी हल्लाइरहेको हुन सक्छ। यदि ऊ खत्तम खालको छ तर तपाईको गजबको कनेक्सन उसँग छ भने उसले तपाईलाई हल्लाइरहेको हुन सक्छ। त्यसकारण यो रोग जुन तपाईलाई आइरहेको छ यो तपाईको रोग नहुन सक्छ। बी केयरफुल, बी केयरफुल। यो मानसिक रोग यो तपाईको नहुन सक्छ। यो तपाईको शारीरिक समस्या नहुन सक्छ। तपाईको यो तपाईको डर त्रास चिन्ता तपाईको नहुन सक्छ। क्यान यु इमेजिन इट? यो कसैबाट आइरहेको छ तपाईमा। तपाई हामी त यस्तो समाजमा हुर्केका होइनौं जहाँ जहाँ बोक्सीले फुकफाक गरेर हानेर आँखा लगाएर हामीलाई बर्बाद गर्छ भन्ने कुरा हजारौं वर्षदेखि यो समाजमा त व्यापकै कुरा हो, राइट? अब यो कुराको पुष्टि गर्नुभन्दा मैले इन्ट्युनमेन्टलाई बुझाउँदै छु। तपाईले आजसम्म झेल्नु भएको कमजोरी यो तपाईको नहुन सक्छ। जसरी जुन पेन्डुलम सबभन्दा बलियो थियो त्यसले आफ्नो तालमा आफ्नो नजिकका सबै घडीको पेन्डुलमलाई चाहिँ चलाइरहेको थियो। क्यान यु इमेजिन इट? त्यस्तै कहीं तपाईको यो डिप्रेसन कतैबाट प्रसारण त भइरहेको होइन? सोच्नुस्, कतै तपाईको मानसिक कमजोरी कतैबाट प्रसारणमा त आइरहेको होइन? तपाईको ब्रेनले क्याच त गरिरहेको होइन? जसरी रेडियोको वेभले स्टेसनबाट प्रसारण गरेको वेभलाई तपाईको रेडियोले कनेक्ट गर्छ, त्यस्तै कतै तपाईको रोग, तपाईको डर, तपाईको झिझोपन, तपाईको मानसिक समस्या यो सबै कतैबाट आयातित त होइन। यो होस गर्नुस्, यो बहुत सम्भव छ। त्यसकारण यो तपाईको सेन्टरमा, तपाईको सेन्टर जसलाई तपाईले सबभन्दा बढी मान्नुहुन्छ, सबभन्दा बढी मान्नुहुन्छ, बाउ आमा दाइ भाइ या तपाई कुनै रोल मोडल या कुनै कुनै पनि मान्छे जसलाई मान्नुहुन्छ, त्यो मान्ने मान्छेको तरंग तपाईको खोपडीमा आएर तपाईलाई यस्तो बनाएको त होइन। बहुत सोच्नुस्, बहुत सोच्नुस्, बहुत सोच्नुस्। बहुत गम्भीर कुरा भन्दैछु, बहुत गम्भीर कुरा। किनकि तपाई आज यति दुःखमा हुनुहुन्छ, यति पीडामा हुनुहुन्छ, सबै सफलताको बावजुद पनि धन कमाएको छ, शिक्षा कमाएको छ, परिवार बसाएको छ, संसार बनाएकै हो, त्यो सबैको बावजुद पनि तपाई दुखी किन, पीडित किन, रोगी किन, समस्याग्रस्त किन? यो कनेक्सनबाट तपाईलाई यो बर्बाद पारिरहेको त होइन। बहुत सोच्नुस्। म तपाईलाई एउटा ज्वलन्त उदाहरण दिन चाहन्छु। केही समय अगाडि हिन्दुस्तानको सबभन्दा खुंखार डाका वीरप्पन, यहाँहरूले सुन्नु भएको होला, डाका वीरप्पन जंगलमा बस्थे र उनले कति पुलिसहरूलाई मार्दै 20 वर्ष भन्दा बढी एउटा डाकाको पछाडि पूरा राज्य लागेर पनि त्यो डाकालाई चाहिँ समात्न नसकेको। क्यान यु इमेजिन? त्यसलाई मार्न नसकेको एउटा डाकाको पछाडि पूरा राज्य लागेको छ। सिंगो राज्य वीरप्पन फिल्म बनेको छ, त्यसको नेटमा सर्च गर्नुस् त वीरप्पन भनेर फिल्म। आज मजाले फिल्म पनि हेर्नुस्। अनि यो डाकालाई किन समात्न नसकेको होला? एउटा राज्यले, सिंगो राज्यले। क्यान यु इमेजिन? फेरि पनि यसलाई बडो गम्भीरतापूर्वक बुझ्नुस्। सिंगो राज्य लागेर पनि एउटा डाकालाई समात्न नसक्नुको कारण के होला?
त्यहाँ धेरै कारण छन्। एउटा प्रत्यक्ष बुझिने कारण त त्यो डाकाले जति पनि आम्दानी गर्छ लुटेर, त्यो गरेको ठुलो धनराशि उसले गाउँलेहरूलाई सहयोग गर्नुमा खर्च गर्छ। त्यसकारण गाउँलेहरूले उसलाई बचाइराखेको हुन्छ। पुलिस अगाडि आउँदाखेरि पुलिसले हमला गर्न खोज्दा गाउँ भएरै आउनु पर्यो, अनि त्यसको सूचना पहिल्यै गाउँलेहरूले उनीसम्म पुर्याइदिन्थे, किनकि गाउँलेहरूलाई उनले केही गरिरहेको थियो क्या। किन यति कुरा त बुझ्ने कुरा हो, किनकि दुनियाँमा सबै शक्तिशाली मान्छेहरू ती हुन् जसले आफ्नो लागि भन्दा अरूको लागि ख्याल गर्छन्, उनीहरू शक्तिशाली हुन्, त्यसमा त शङ्का छैन, राइट। तर यो एउटा पाटो, देखिने पाटो, बुझिने पाटो। अब नदेखिने पाटो म आज हजुरहरूको सामु उपघात गर्दैछु। त्यो नदेखिने पाटो के हो त भने, डाकु वीरप्पन कसलाई बढी आइडियल मान्थे त भने, कसलाई बढी चिन्तन गर्थे, कसको ध्यान गर्थे हाम्रो आध्यात्मिक भाषामा, उनी कसलाई मान्ने, कसलाई ध्यान गर्ने, कसलाई सराहना गर्थे? सोच्नुस् त, डाकु वीरप्पनको रोल मोडल को थियो होला? किनकि उनी नै भारतको सबभन्दा खुंखार डाका, उनी भन्दा माथि कोही पनि डाका त्यति शक्तिशाली इतिहासमै भएको छैन, भारतको इतिहासमै। र उनको रोल मोडल को होला? उनको रोल मोडल प्रभाकरण। यो प्रभाकरण भन्ने तमिल टाइगर को प्रमुख, जसले यस्तो सिङ्गो श्रीलङ्कामा राज्य विभाजन गर्नको लागि, आफ्नै राज्य स्थापना गर्नको लागि जुन युद्ध लड्दै थिए, बडो बहादुरीका साथ सिङ्गो राज्यलाई हौवा कौवा गरिदिन सक्ने त्यस्तो ताकत भएको समूह थियो तमिल टाइगर्स। र त्यसका प्रमुख को थिए? प्रभाकरण। अब डाका वीरप्पनको आदर्श पात्र प्रभाकरण। अनि डाकु वीरप्पन बलियो हुनुको एउटा मैले बाहिरको कारण बताएँ, उनी आफूले बनाएको पैसा अरूको लागि सहयोगमा ल्याउँथे, त्यसकारण अरू उसको लागि सहयोग बन्यो। तू मेरा सहारा है, मैं तेरा सहारा हूं, तू मेरा किनारा है, मैं तेरा सहारा हूं भने जस्तै गाउँलेले सहयोग गरेको एउटा उदाहरण त मैले प्रस्तुत गरेँ नै। तर यो भन्दा पनि ठूलो कुरा, अझ मनोवैज्ञानिक कुरा, अझ आध्यात्मिक कुरा के त भन्नाले, डाकु वीरप्पन जो कोही मान्छे उसको मान्छे भेट्दाखेरि उनी बडा दङ्ग परेर, ओहो प्रभाकरण ऊ त बडो महान मान्छे हो, हामी त उसको अगाडि के हौं र, ऊ त बडो महान मान्छे। यति कुटिल डाका, यति खुंखार डाका, तर उनी दङ्ग परेर, क्यान यु इमेजिन, बडो दङ्ग परेर प्रभाकरण उसको अगाडि त म के हुँ र भन्ने गर्थे के बेला बेला। उनले त्यो भनेकै कुरा भयो, भनेकै प्रकट गरेकै। तर उनको खोपडीमा दिन रात चिन्तना के हुन्थ्यो? प्रभाकरण जस्तो हुनु पाए, हुनु त प्रभाकरण जस्तो, पुरा सिङ्गो राष्ट्रलाई सिट्टी पिट्टी बनाइदिने। क्यान यु इमेजिन इट? त्यसकारण बाहिरबाट हेर्दा डाका दस्यु सम्राट वीरप्पन, बाहिरबाट हेर्दा उनको कुनै बलै देखिँदैन, किनकि उनको त्यस्तो ठुलो फौज पनि थिएन। यानी आर्मी फोर्स लगाएर ठुलो ठुलो फिल्ममा जस्तो घोडसवार डाकाहरूको एउटा हजारौंको ग्याङ, अनि हतियार पनि चाहिँ AK-47 टन्न, त्यस्तो केही पनि थिएन। क्यान यु इमेजिन इट? न फोर्स थियो उसको पछाडि, न AK-7 जस्ता चाहिँ उत्कृष्ट हतियारै थिए उनको पछाडि। तर उनले एउटा राज्यलाई हौवा कौवा किन गर्न सके त भन्नाले एउटा कारण मैले भनिहालेँ,
उनी अरूलाई सहयोग गर्थे। अनि अर्को कारण पनि बुझ्नुहोस्, उनी एक ठाउँमा बस्दैन थिए, जङ्गलमा। आज एउटा जङ्गलको कुनामा हुन्छ अनि पुलिसहरू एण केण प्रकारले त्यहाँ पुगे पनि उनी त्यही हुँदैन, अर्को ठाउँ पुगिसकेको हुन्छ। अनि फेरि अर्को ठाउँमा, यसरी उनले ठाउँ सर्ने कारणले पनि उनलाई समात्न नसकेको यो अर्को बाह्य कारण। यो एनालाइज गर्ने मान्छेहरूले यस्तै बुझ्छन्, डाकु वीरप्पन बलियो हुनुको यी कारण हो, यो बाहिरको उसको स्ट्र्याटेजी पनि हो। तर त्यो स्ट्र्याटेजी उनले कहाँबाट सिके? ती स्ट्र्याटेजी, त्यो तरिका, किनकि ऊ त जङ्गलमा, फेरि पढे लेखेको मान्छे होइन, गवार, एकदमै उज्जड। त्यस्तो मान्छेमा त्यो आइडियाजहरू, राज्यलाई हौवा कौवा गर्ने आइडियाजहरू कहाँबाट फोर्दा रहेछन्? त्यो वेबबाट हुन्छ क्या। That's it. Can you imagine it? So, बुझ्नुहोस् है, त्यसकारण वीरप्पनको ताकतको पछाडि उनको वेव, जो उनले चिन्तन गर्थे, जसमाथि उनको भरोसा, जसमाथि उनको आस्था श्रद्धा थियो, त्यो श्रद्धाको कारणले त्यो आइडियाजहरू आउँछन्। यसैलाई हिजो मैले एउटा शब्द प्रयोग गरेको थिएँ, यो शब्द मैले सापट्टि लिएको शब्द, के त? इन्ट्रुइनमेन्ट। इन्ट्रुइनमेन्ट भनेको तपाईँ भन्दा शक्तिशाली कुराले तपाईलाई हल्लाइरहन्छ जहिले पनि। यो पृथ्वीको मामलामा पनि त्यही कुरा हुन्छ। यो पृथ्वीको चारैतिर उपग्रहहरू घुम्छन् नि, जसरी चन्द्रमा। कहिल्यै सोच्नुभयो कि चन्द्रमा पृथ्वीको चारैतिर किन घुम्दा रहेछ? पृथ्वी नै चन्द्रमाको चारैतिर किन नघुम्दा रहेछ? यस्तो प्रश्न कहिले गर्नुभयो? अब गर्नुहोस्, ढिलो केही पनि भएको छैन। पृथ्वी स्वयं चन्द्रमाको वरिपरि किन नघुमेको होला? राइट? तर चन्द्रमा घुमिरहेको छ, किन होला? किनभने चन्द्रमा पृथ्वीको तुलनामा धेरै कमजोर छ, सानो छ। यो ठुलोले सानोलाई फन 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 घुमाइदिएको रहेछ। Can you imagine it? अब चन्द्रमाले पृथ्वीलाई घुमाउन सक्दैन, ऊ आफै घुमिरहेको छ। अनि फेरि पृथ्वीको अगाडि त सूर्य छ। पृथ्वी फेरि सूर्यलाई फन फन घुम्न बाध्य छ। Can you imagine it? किन? कहिले सोच्नु भयो? होइन, पहिला पहिलाका मान्छेहरू त त्यही मान्थे नि, होइन? हाम्रो पृथ्वीलाई सूर्यले घुम्छ, अहिले पनि त्यही लाग्छ। आँखा खोलेर हेर्दा एकदम सूर्य बिहान पूर्वमा उदाउँछ, अनि बिस्तारै माथि चढ्छ, अनि गएर पश्चिममा डुब्छ। अनि पुरै हामीलाई घुमे जस्तो देखिन्छ नि, तर सत्य यसको उल्टो छ। राइट? किन? किन? किन भन्नाले पृथ्वी भन्दा धेरै ठुलो छ सूर्य। त्यसकारण तपाईलाई पनि आज रोगी बनाउने तपाईँ भन्दा ठुला मान्छे त छैन पछाडि। तपाईलाई गरिब बनाउने तपाईँ भन्दा ठुला मान्छे त छैन पछाडि। तपाईलाई बेवकूफ बनाउने तपाईँ भन्दा महाबेवकूफ त छैन पछाडि। तपाईलाई रोगी बनाउनुको पछाडि तपाईँ भन्दा महारोगीहरू त छैन पछाडि। सोच्नुस्, डेफिनेटली सोच्नुस्। आज म जुन अवस्थामा छु, चन्द्रमाले पृथ्वी घुमे जस्तो, पृथ्वीले सूर्य घुमे जस्तो, म किन रोगी छु त भन्नाले मैले लिङ्क गर्ने मान्छे क्या म भन्दा चुर पटासलाई लिङ्क गरिरहेको हुन्छु मैले। किन मान्छे नै मैले चिन्तन गर्ने, मेरो आस्थाको केन्द्र, मेरो श्रद्धाको केन्द्र चुर पटास त्यहाँ लिङ्क भयो भने अब त्यसको चारैतिर घुम्दा ऊ जहाँ जहाँ जान्छ तँ पनि जा। किन मान्छे कहीँ आजसम्म म बेवकूफ बन्नु, कमजोर बन्नु, डिप्रेसनको शिकार हुनु, ड्रग्सको शिकार हुनु, मैले नचाहेको कुराको शिकार हुन्छु नि म। मान्छे त त्यही हो नि। म एउटा चाहन्छु, हुन्छ अर्कै। चाहना त मेरो ठुलै मान्छे बन्ने हुन्छ, चाहना त मेरो महान मान्छे बन्ने हुन्छ, चाहना त मेरो बडो गजबैको हुन्छ। तर त्यो चाहना फेल हुन्छ। चरित्र एकातिर, चाहना अर्कोतिर, होइन त? हाम्रो जीवनको व्यथा यही होइन? चरित्र एकातिर, चाहना एकातिर।
चरित्र एकातिर, चाहना एकातिर, आदत चाहिँ मजबुर। किन भएको यो? चाहना त मेरो गजबकै छ, अद्भुतै छ, तर मेरो चरित्रले त्यो किन म्याच भएन? किन भएन मेरो चरित्र एकातिर, चाहना एकातिर किन गयो? किनकि दुनियाँमा महान बन्ने मान्छेको एउटा विशेषता के हुन्छ? उसको चरित्र र चाहना यसरी जान्छ। याद राख्नुहोस्, महान बन्ने मान्छे, सफल बन्ने मान्छे, उनीहरूको चरित्र र चाहना यसरी प्यारलली गएको हुन्छ। अनि असफल हुने, पागल हुने या चाहिँ डिप्रेसन हुने मान्छेको चाहना यसरी गएको हुन्छ, चरित्र यस्तो गएको हुन्छ। चाहनाले पूर्वतिर तान्छ, चरित्रले पश्चिमतिर तान्छ। अब एकातिर पूर्व पश्चिम, पूर्व पश्चिम, ऊ त डिस्को डान्स गरेर बसेको हुन्छ कि ऊ कहीँ पनि पुग्दैन। ट्याकटेक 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 ट्याकटेक। चाहनाले हुई हुई यता तान्छ, चरित्रले हुई हुई यता तान्छ। यो त नारिएको चाहिँ गोरु देख्नु भएको होला नि, नारिएका गोरुहरू हुन्छन् नि, घुम्न त दिनभरि घुम्छन्, पुग्ने कहीँ पनि होइन। यो हामी जम्मै नारिएका गोरु जस्तै है, त्यसकारण गाली गर्दा गोरु भन्छ नि हामीलाई। हामी कतै नारिएका त छैनौँ, हाम्रो डोरी कतै बाँधिएको त छैन। कुन किल्लामा बाँधिएको छ डोरी? तपाईँभन्दा बलियो मान्छे, बलियो भएर हुँदैन, तपाईँको जोडान हुनु पर्यो क्या त्योसँग। जसरी वीरप्पनको जोडान चाहिँ थियो नि, त्यस्तै जोडान भइदियो भने मान्छे बर्बाद हुन्छ। र यो कुराको विज्ञान, दुईवटा विज्ञान मैले अध्ययनार्थ प्रस्तुत गरे, इन्ट्युइनमेन्टको विज्ञान र क्वान्टम इन्ट्याङ्गलमेन्टको विज्ञान। अब क्वान्टम इन्ट्याङ्गलमेन्टको उदाहरण पनि त्यही हो। 7 किलोमिटर परको एउटा वस्तुलाई यसरी यसरी हल्लाइदियो भने 7 किलोमिटर अर्को परको वस्तु नछोइकन हल्लिँदो रहेछ, राइट? त्यसैले मेरो मित्रहरू, हजुरहरूलाई हल्लाइरहने को हो यो? हामीलाई हल्लाइरहने कोही छ क्या? हल्लाउँदा हल्लाउँदा मलाई रोगी बनाइदियो, हल्लाउँदा हल्लाउँदा मलाई चाहिँ बेवकुफ बनाइदियो, हल्लाउँदा हल्लाउँदा यो मलाई हल्लाउने मान्छेको हो? सोचो, सोच्नुहोस्। यति बुझ्नुभयो, त्यो हल्लाउने मान्छेसँगको तपाईँको आस्था, श्रद्धा, जे डोरी छ नि, माया, प्यार, प्रेम, आस्था, श्रद्धा, नाम जे पनि दिनुहोस्। माया प्रेम भनेको सामान्य आफ्नै लेभलको मान्छेसँग हुन्छ, श्रद्धा आस्था भनेको आफूभन्दा माथिल्ला मान्छेहरूसँग हुन्छ। यो डोरी कतै तपाईँभन्दा चुर मान्छेलाई त्यो डोरी सुम्पिएर बस्नु भएको त होइन? र ऊ बिरामी पर्दा त्यो बिरामी पर्ने उसले मेकानिजममा छ, तर तपाईँको आस्था ऊ प्रति छ। माया, माया, त्यो मायालाई त्यसैले भ्रम भनिन्छ। त्यो डोरीबाट त म बिरामी भएको होइन। सो अब गर्ने के त भन्नाले, यदि त्यस्तो हो पत्ता लाग्यो भने मेरो ध्यान बढी कहाँ गइरहेको छ? म सबभन्दा बढी माया, आस्था, श्रद्धा गर्ने पात्रहरू सही हुन् या यस्तै खत्तम, रोगी, बेवकुफ, जाली, फटा, बेइमान, दुष्ट, त्यता मेरो माया प्रति जोडिरहेको छ कि? त्यो हो भने पतञ्जलिले योभन्दा अगाडिको सूत्रमा भनिसक्नु भएको छ, उपेक्षा, न्युट्रालिटीमा आउनुहोस्। त्यताको नातालाई न्युट्रालिटीमा ल्याउनुहोस्, किनकि अध्यात्ममा घृणा गर्ने भन्ने कसैलाई हुँदैन, याद राख्नुहोस्। त्यसकारण न्युट्रल, त्यो केसमा न्युट्रल बस्ने पुग्छ। अब पोजिटिभ के त भन्नाले, यसको उल्टो, अब यसको विज्ञानबाट के बुझ्नु पर्यो त भन्नाले, मैले आफूलाई शक्तिशाली, महान, पावरफुल बनाउनलाई त मेरो आस्था र श्रद्धाको डोरी त्यहाँ गए पुग्दो रहेछ। क्यान यु इमेजिन इट? यदि स्वस्थ हुनु छ भने मलाई एउटा गजबको स्वस्थ मान्छेसँग, मेरो धनी मान्छेहरूसँग प्रेम, प्यार, आस्था, श्रद्धा हुनु पर्यो। ज्ञान चाहियो भने ज्ञानी मान्छेसँग आस्था, श्रद्धा, प्रेम, प्यार सबै हुनु पर्यो। सिम्पल। द्याट इज क्वान्टम इन्ट्याङ्गलमेन्ट टिचेज यु। द्याट इज वाट क्वान्टम इन्ट्याङ्गलमेन्ट टिचेज यु। कति सजिलो छ जिन्दगी, हेर्नुहोस् त। कति सजिलो भन्ने प्रमाण के त हामी आफै हौँ। किन भन्नाले हामीले सिद्ध्याइसक्यौँ आफूलाई, किनकि हामीले त्यहाँ तार जोडेर क्वान्टम इन्ट्याङ्गलमेन्टलाई काम गराइदिइसक्यौँ। इन्ट्युइनमेन्ट त पहिल्यै हामी माथि हाबी भइसक्यो, होइन त?
सानो बेला चाहिँ कति हाँस्ने नाच्ने मान्छे अहिले चाहिँ हेरी बस्छन्, हाँस्नै बिर्स्यो। हो, किनकि त्यो नाच्ने मान्छेसँग बडो प्रेम प्यार भयो कि तपाईँको। एकचोटि विचार गर्नुहोस् त, तपाईँको प्रेम प्यार आस्था श्रद्धा कहाँ गएर जोडिएको छ त भन्नाले नहाँस्ने मान्छेसँग, अनि तपाईँको हाँसो बिर्स्यो। क्यान यु इमेजिन इट? त्यसकारण आज मलाई जे भइरहेको छ त्यो सबै कुरा यही क्वान्टम इन्ट्याङ्गलमेन्ट र इन्ट्युइनमेन्टको विज्ञानको सेरो फेरो घटिरहेको त होइन? चेक इट एन्ड चेन्ज इट, चेक इट एन्ड चेन्ज इट। यसलाई वालमा लेख्न आजको पाठ, चेक इट एन्ड चेन्ज इट। थ्याङ्क यू।